गाइस आज हामी चिकन रोस्ट बनाउन आँटेको छौँ र चिकन रोस्टको लागि हामीले हाफ केजी चिकन लिएको छौँ बोनलेस वाला र हामीले यसमा ट्युमेरिक पाउडर अर्थात् हल्दी पाउडर र चिली पाउडर हामीले यसमा एड गर्यौँ। अब हामी यहाँनिर पेपर पाउडर एड गर्न आँटेको छौँ, थोरै एड गर्छौँ हामी। हेर्नु सक्नुहुन्छ हामी थोरै एड गरेको छौँ। अब हामी यसमा जिन्जर गार्लिक हाल्दैछौँ, हामीले मजाले कुटेको छौँ र यहाँ सुखमेल मरिच ल्वाङहरू सबै हामीले गरम मसलाहरूलाई चाहिँ कुटेको छौँ। अब हामी अजिना एड गर्नेछौँ। अब हामी यसमा सल्ट एड गर्नेछौँ स्वाद अनुसार। अब यसमा हामी जीरा पाउडर एड गर्नेछौँ थोरै, यसले चाहिँ राम्रो फ्लेभर आउँछ। अब लेमन हाल्नेछौँ हामी थोरै, लेमन हाल्दा चाहिँ मिठो अलिक राम्रो टेस्ट आउँछ। वाइट हाल्नेछौँ, एग वाइट हाल्दाखेरि चाहिँ राम्रो यसको मसलाहरू चाहिँ छरिने छैन र राम्रो टेस्ट पनि आउँछ। हामी अन्डा चाहिँ यसरी गरेर यसको रानीलाई चाहिँ फाल्टै एग योकलाई चाहिँ फाल्टै निकाल्न सक्छौँ यसरी। कति मजाले निक्लेको छ। अब हामी यसमा कर्नफ्लोर एड गर्नेछौँ थोरै। अब यसमा हामी थोरै बेसन एड गर्नेछौँ। अब यसलाई हामी राम्ररी मिक्स गर्नेछौँ र यसलाई 2 to 3 आवर्स मेरिनेट गरेर छोड्नेछौँ। अब हेर्न सक्नुहुन्छ हामीले यसलाई राम्ररी मिक्स गरिसकेका छौँ र अब यसलाई 2 घन्टाको लागि मेरिनेट गर्नको लागि छोडिदिनेछौँ हामी तेल एड गर्नेछौँ यसमा र तेल खालिसकेपछि हामी चिकन हाल्नेछौँ यसमा। हामीले अब चिकन हालिसक्यौँ र यसलाई हामी राम्ररी ब्राउन हुन्छ हामी यसलाई राम्ररी हामी डिप फ्राई गर्नेछौँ। हेर्न सक्नुहुन्छ अब कति राम्ररी रातो रातो हुन थालिसकेको छ। कृपया तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहोस्, लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस्। हामीले भर्खर च्यानल खोलेका छौँ र हामी यसरी नै नयाँ नयाँ धेरै रेसिपिजहरू ल्याउनेछौँ। Subscribe. Click on the bell to turn on notifications. Click on the like button. Share. Subscribe. Click on the bell to turn on notifications.